वर्तमान सन्दर्भमा पहिलो पटक सीता जन्म जयन्ती काठमाडौँमा मनाउने, त्यो पनि प्रज्ञा प्रतिष्ठानको आयोजनामा यो प्रज्ञा भवनमा मनाउने जो पहल गर्नुभयो त्यसको लागि म विशेष धन्यवाद भन्न चाहन्छु। यो नयाँ थालनी जस्तो नयाँ कुराको सुरुवात बन्न गएको छ। त्यसकारण प्रज्ञा प्रतिष्ठान पनि मिथिला प्रतिष्ठान रामाधार र अन्य साथीहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। यसको ऐतिहासिक महत्त्व र वर्तमानमा यसलाई प्रस्तुत गर्नुपर्ने आवश्यकता र भविष्यको निम्ति एउटा वातावरण बनाउने सोचको साथ कमरेड प्रभु शाह र रामाधार लगायतका साथीहरू आएर मलाई यस खालको कार्यक्रमको आयोजना काठमाडौँमा गर्नु कतिको उचित हुन्छ, हामीलाई उचित हुन्छ भन्ने लाग्यो। तपाईले यसबारे कस्तो सोच्नुहुन्छ भनेर सोध्नुभयो। मैले यो ठिक हुन्छ, राम्रो हुन्छ, गर्नुपर्ने काम नै हो, तर यसलाई राष्ट्रिय स्वरूप दिनको लागि मिथिला प्रतिष्ठानबाट मात्रै आयोजना गर्नुभन्दा प्रज्ञा प्रतिष्ठानले आयोजना गर्दा यसलाई बिस्तारै हामीले राष्ट्रिय स्वरूप दिन सकिन्छ भन्ने सुझाव राखेको थिएँ। आज प्रज्ञा प्रतिष्ठान र मिथिला प्रतिष्ठान, मुख्यतः प्रज्ञा प्रतिष्ठानकै आयोजनामा यो कार्यक्रम भयो र यसले अब राष्ट्रिय एउटा बहसको छलफलको सुरुवात गरेको छ, राम्रो भएको छ भन्ने मलाई लाग्छ। हामीले एउटा राष्ट्रका हैसियतले हाम्रो इतिहासमा भएका सबै गौरवहरूलाई अन्वेषण गर्ने, त्यसको बारेमा जनचेतना अभिवृद्धि गर्ने र ती इतिहासका गौरवहरूलाई वर्तमानको सेवामा लगाउने, वर्तमान समाजको अहिलेका मानिसहरूको सेवामा ती इतिहासका सबै गौरवहरूलाई सदुपयोग गर्ने र भविष्यलाई अझ सुन्दर, अझ समृद्ध, अझ सुदृढ बनाउनको लागि तयारी गर्ने, यो सबै सचेत मानिसहरूको कर्तव्यभित्र पर्न आउँछ। हाम्रो देश पौराणिक कालमा या मध्यकालमा या आधुनिक कालमा त्यस्ता थुप्रै ऐतिहासिक गौरवहरू प्राप्त भएको देशभित्र पर्दछ। यहाँ धेरै चर्चा अघि भइ नै सक्यो। अझ ओशो अनुयायी र विज्ञ अरुणजीले त धेरैतिरबाट हाम्रा ऐतिहासिक गौरवहरूको बारेमा र यसको राष्ट्रिय र अन्तर्राष्ट्रिय आयामको बारेमा पनि यहाँ चर्चा भइ नै सकेको छ। मिथिला र मिथिला सभ्यता आफैमा नेपालको मात्रै होइन, एउटा कालखण्डमा, इतिहासको एउटा कालखण्डमा विश्वका मानव जातिकै संस्कृति र सभ्यताको केन्द्रबिन्दु थियो र त्यहाँबाट मानिसहरूले ज्ञान र विज्ञानहरू सिक्थे र त्यसको आधारमा मानव समाजलाई अगाडि बढाउने जमर्को भएको थियो। तर कालान्तरमा त्यो शिफ्ट भएर अन्ततिर गयो, मिथिलाबाट अन्यत्र सर्यो। मैले एउटा प्रसङ्ग यो सन्दर्भमा 1-1.5 वर्ष पहिले भारतको गोवामा मैले भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र चीनका राष्ट्रपति सी जिनपिङसँग कुरा हुँदा एसियाको आर्थिक, राजनीतिक र सांस्कृतिक समीक्षा र भविष्य कसरी लैजाने भन्ने बारेमा बडो रोचक चर्चा गर्ने अवसर मलाई जुरेको थियो। र अहिले दुवै देश जो जनसङ्ख्याको दृष्टिकोणले विशाल छन्, गोल पनि विशाल छ र हामी ती दुईटाको बीचमा छौँ। विगतको इतिहास हेर्ने हो भने त
जनकपुर, पशुपतिनाथ, लुम्बिनी र त्यस्ता थुप्रै शक्तिपीठहरू, धार्मिक ऐतिहासिक स्थलहरू र यसलाई ज्ञान भूमि र तपोभूमिका रूपमा विश्वभरि परिचित संसारको सबभन्दा अग्लो टाकुरा पनि भएको, तर अहिले यसलाई यसको महत्तालाई मानिसहरूले अहिले राम्रोसँग नबुझेको हो कि भन्ने चर्चा पनि त्यति बेला भएको थियो। म अहिले बडो गर्वको साथ स्मरण गर्न चाहन्छु, दुवै नेताहरू, चिनिया राष्ट्रपतिले पनि भारतीय प्रधानमन्त्रीले नै नेपाल सानो पनि छैन, नेपालको इतिहासको गौरव कम पनि छैन, अहिले पनि नेपालले खेल्ने भूमिका पनि ठुलो छ भनेर दुवै नेताले भनेको म अहिले स्मरण गर्न चाहन्छु। अनि यसलाई स्मरण गर्न चाहन्छु र मानिसहरूले नेपाललाई, जनकपुरलाई, लुम्बिनीलाई, पशुपतिनाथलाई र थुप्रै शक्तिपीठहरूलाई कसरी सम्झिन्छन् भन्ने कुराको यो एउटा प्रसङ्ग हो। र इतिहासमा अहिले 600-700 वर्ष अगाडि एकजना चिनिया यात्री नेपाल हुँदै भारत गएको बडो रोचक प्रसङ्ग के भएछ भने त्यो हुनसेन नामका ती यात्री जन्मेको गाउँ र सी जिनपिङ जन्मेको गाउँ, चीनका राष्ट्रपति जन्मेको गाउँ रहेछ। उनले अन्तिममा गएर शिक्षा दिएको, तालिम दिएको गाउँ चाहिँ नरेन्द्र मोदी जन्मेको गाउँ रहेछ, गुजरात। बडो विचित्रको संयोग, अहिले उहाँहरू चाहिँ यो सभ्यताको कनेक्टिभिटी, इतिहासको कनेक्टिभिटी र आधुनिक विज्ञान र प्रविधिको कनेक्टिभिटीलाई जोडेर एउटा नयाँ संस्कृति र एसियालाई, हिजो जसरी एसिया विश्वकै ज्ञानको केन्द्र, विकासको केन्द्र, आर्थिक केन्द्र, विज्ञानको केन्द्र थियो, एकचोटि फेरि त्यस्तो बनाउन सकिन्छ, बनाउनको लागि सङ्कल्प गर्नुपर्छ भन्ने चर्चा पनि हामीले गरेका थियौँ। र यसैको पृष्ठभूमिमा पछि जनकपुरमा नरेन्द्र मोदीजीको भ्रमण, अनि हाम्रा प्रधानमन्त्री केपी ओली र भारतीय प्रधानमन्त्रीले रामायण सर्किटको उद्घाटन, अयोध्या र जनकपुरमा चल्ने बसको उद्घाटन जस्ता जो क्रियाकलापहरू भएका थिए, वास्तवमा ऐतिहासिकताको यही महत्त्वलाई र त्यो इतिहासलाई वर्तमानको सेवामा लैजाने एउटा नयाँ पहल कदमीको रूपमा, एउटा नयाँ कोसिसको रूपमा हामीले हेर्नुपर्ने हुन्छ। र यो सभ्यता जसले दुनियाँलाई ज्ञान विज्ञानको एउटा लामो कालखण्डसम्म कमान्ड गर्यो भनौँ, नेतृत्व गर्यो, यसलाई हामीले फेरि एकचोटि संसारकै मानव जातिको निम्ति एउटा सांस्कृतिक केन्द्रको रूपमा, एउटा शिक्षाको केन्द्रको रूपमा, आर्थिक केन्द्रको रूपमा विकास गर्न सम्भव छ। त्यही आज हुन त यो कार्यक्रम सानो भयो, मैले योभन्दा अलि विशाल र अलिक भव्यतामा हुनपर्छ भन्ने ठान्थेँ। समय यहाँ अघि नै आयो, थोरै भयो, त्यसकारण तयारी त्यति राम्रो हुन सकेन। आज यद्यपि सीता जन्म जयन्ती जनकपुर, रौतहट र देशभरि कुनै न कुनै रूपमा मनाउने र आज यहाँ जे मनाइयो र मलाई प्रमुख अतिथिको रूपमा बोलाइयो, प्रज्ञा प्रतिष्ठानले आयोजना गर्यो, मलाई कम्युनिस्ट पार्टीको अध्यक्षलाई प्रमुख अतिथिको रूपमा बोलाइयो, सीताको जन्म जयन्ती मनाउने राष्ट्रिय अभियान थालनी गर्न बडो विचित्रको संयोग लाग्छ। मैले 2-3 वर्ष अगाडि लुम्बिनीमा गौतम बुद्धको जन्मको सन्दर्भमा बोलेको थिएँ। त्यहाँ विश्वभरिका बुद्धिस्टहरू, ठुल्ठुला विद्वानहरू आएका थिए र म पनि त्यहाँ एउटा विशेष अतिथिका रूपमा मलाई वक्ता राखिएको थियो र मैले भनेको थिएँ, मलाई अहिंसाका प्रतीक, शान्तिका प्रतीक गौतम बुद्धको जन्मदिनको दिन मलाई बोलाएर प्रवचन दिन लगाइएको छ, मलाई त्यहाँ बोल्न लगाइएको छ
मैले अरू धेरै कुरा चाहिँ केही भन्दिनँ। मैले त्यहाँ भनेको थिएँ, म यति भन्छु, गौतम बुद्धका शिक्षाहरूलाई र गौतम बुद्धका शिक्षाको महत्त्वलाई कसले संसारव्यापी बनायो भन्दा एउटा यस्तो युद्धको कमान्डर जसले विश्व साम्राज्य, एउटा विशाल साम्राज्य खडा गर्न थुप्रै लडाइँहरू लड्यो, अशोका। तिनी अशोका पछि शान्तिका दूत बने र उनले भगवान बुद्ध जन्मेको ठाउँलाई स्थापित पनि गरे। अशोका स्तम्भ अहिले पनि छ। म अशोका स्तम्भको अगाडि उभिएर हिजोको युद्धको कमान्डर, अहिले शान्ति सम्झौता शान्ति प्रक्रियाको नेता म बोल्दैछु भने त्यो इतिहास र यो वर्तमानमा के साइनु छ भनेर भनेको थिएँ। आज यहाँ सीता जन्म जयन्तीको प्रमुख अतिथि मलाई बनाइयो फेरि, जबकि म धर्म निरपेक्षता भन्दा धर्म सापेक्षताको पक्षपोषण गर्ने, जनताको धार्मिक आस्थालाई सम्मान गर्ने, सबै धर्म सम्प्रदायप्रति राज्य चाहिँ समान व्यवहार गर्नुपर्छ भन्ने कुराको पक्षपाती हौँ। तर मैले अस्ति एउटा कार्यक्रममा, खास गरी 4 धाम निर्माण अहिले सायद चलिरहेको छ हाम्रो यो सीता पाइलामा चाहिँ, त्यो कार्यक्रममा पनि मैले बोलेको थिएँ, हाम्रो आध्यात्मिक चिन्तन परम्परालाई सम्मान गर्नु, त्यसलाई स्थापित गर्नु र त्यसलाई अगाडि बढाउनु हामी सबैको कर्तव्य हो। म भौतिकवादी दर्शनको विद्यार्थी, तर आध्यात्मिक चिन्तनको के ऐतिहासिक महत्त्व छ मानव जीवनमा, त्यस खालको चिन्तन, योगा, ध्यान, मेडिटेसनको के भूमिका छ भन्ने कुरा म बुझ्छु। मानिसहरूलाई लाग्छ होला प्रचण्डले यी कुरा बुझ्दैन, तर मैले त्यहाँ व्याख्या गरेको छु, यहाँहरूले पनि सायद सुन्नुभयो होला। आध्यात्मिक चिन्तन भित्रको वैज्ञानिकता, ध्यान र योगको विज्ञान मानव समाजको निम्ति, मानव जीवनको निम्ति यसको ऐतिहासिक भूमिकालाई म सम्मान मात्रै होइन, यसलाई प्रवर्धन गर्ने, यसलाई सम्वर्धन गर्ने, यसलाई विकसित गर्न आवश्यक छ भनेर म मान्छु भनेको थिएँ। म यहाँहरूको अगाडि पनि त्यो कुरा राख्न चाहन्छु। इतिहासमा एउटा चेतनाको एउटा परिस्थितिमा विद्वानहरूले आम मानिसहरूलाई शिक्षित बनाउन कतिपय असाध्य वैज्ञानिक कुरालाई पनि अलिकति झलक, धार्मिक आस्थाको या सम्प्रदायको या कुनै पन्थको झलक लगाइदिएर त्यसलाई स्थापित गर्ने कोसिस गरियो एउटा कालखण्डमा। तर अहिले मानव समाज 21औं शताब्दीको यो ठाउँमा आइपुगेको छ भने अब कुनै पन्थको या सम्प्रदायको झलक लगाउनु पर्दैन, सिधै मानिसहरूलाई यसको ऐतिहासिकता यो हो, यसको भूमिका यो हो भनेर भन्दा बुझ्न सक्ने मानिसहरू भएका छन् भन्ने मेरो विश्वास छ। सीताको बारेमा यहाँ धेरै चर्चा, म फेरि त्यत्रो विद्वान होइन सीताको या यसको सम्पूर्ण इतिहासको बारेमा म ज्ञाता चाहिँ बिल्कुल होइन, त्यहाँ मभन्दा विद्वानहरू अरू हुनुहुन्छ। तर पनि सीतालाई आदर्श नारीको रूपमा, आदर्श आमाको रूपमा, आदर्श पत्नीको रूपमा, आदर्श महिलाको रूपमा, आदर्श आमाको रूपमा अथवा विविध रूपमा एउटा आदर्श महिलाको रूपमा स्थापित भएको छ। पक्कै पनि रामनवमी हामी राम जन्मलाई जसरी मनाउँछौँ, सीता जन्मलाई अलिकति कम गरी मनाउने प्रचलन कसरी बस्यो भन्ने कुरा चाहिँ आफैमा फेरि एउटा चर्चा, बहसको विषय हुन सक्छ। राम र सीता, सीता बिना राम र राम बिना सीता चाहिँ पूर्ण त हुनै सक्दैन। तर रामलाई चाहिँ बडो धुमधामसँग मनाउने र सीतालाई औपचारिकता, यसो सीता पनि जन्मेको हो भन्नेमा कहीँ न कहीँ हाम्रो यहाँ अहिले पछिल्लो चरणको पितृसत्तावादी सोच र समाजको मनोवैज्ञानिक असर हो भन्ने मलाई लाग्छ। त्यसकारण यथार्थमा यदि हामी समानता, समतामूलक समाजको, सामाजिक न्यायको कुरा गर्छौँ भने राम भन्दा कति पनि कम सीतालाई मान्न हुँदैन। सीतालाई अझ महिला हुनुको नाताले त्यो भन्दा बढी सीताको बारेमा चर्चा हुनुपर्छ, सीतालाई सम्मान हुनुपर्छ, सीताको भूमिकालाई
स्थापित गरिनु पर्दछ। त्यसो गर्नु बढी न्यायपूर्ण हुन्छ भन्ने मलाई लाग्छ। यसको अर्थ रामको मेरो फेरि विरोध होइन, त्यसो चाहिँ अर्थ नलागोस्। अब सीता जन्मको बारे विभिन्न कथाहरू छन्। अब कहीँ जमिनमा जोतेर पनि मान्छे भेटिन्छ र जमिनबाट उम्रिन्छ र मान्छे, त्यस्तो त हुँदैन। हो चाहिँ कुरा के भन्दा विभिन्न कथाहरू छन्। कोहीले जस्तो यो अद्भुत रामायणमा चाहिँ सीतालाई रावणले सन्दुकमा बाकसमा ल्याएर थालेको हो, जनकपुरमा ल्याएर थालेको। अनि जनक राजाले खेत जोत्दाखेरि त्यहाँ भेटे बाकसभित्र बच्ची भेटेर ती बच्चीलाई हुर्काएको भन्ने पनि छ। अरू थुप्रै थुप्रै किंवदन्तीहरू छन्। जे भए पनि के अर्थ लाग्छ भने सीता चाहिँ एउटा लावारिस रूपमा फालिएकी बच्ची थिइन् र जनक राजाले उनलाई पालन पोषण हुर्काउने सबै कुरा छोरीलाई जस्तै गरी गरे। जबकि जनककै छोरी चाहिँ सीता होइनन्, तर छोरीलाई भन्दा कुनै अर्थमा पनि जनक राजाले कम गरेनन्। जनक राजा जनक नामका कोही राजा थिएनन्। जनक एउटा वंश, एउटा पदावली थियो। कयौं वंशावलीसम्म जनक पदबाट त्यहाँ राज्य चल्यो भन्ने कुरा पनि हामीले धेर थोर सबैले थाहा पाएका छौँ। तर पनि सीता चाहिँ त्यस्तो अद्भुत प्रतिभा भएको प्रतिभाशाली चाहिँ महिला रचिन् भनेपछि तिनको जन्म अथवा तिनको गर्भधारण कहीँ कुनै न कुनै त्यस्तो चाहिँ विशिष्ट व्यक्तित्वकोबाट हुनुपर्छ। आमा बुवा उनका चाहिँ कहीँ न कहीँ विशिष्ट क्षमता भएका हुनुपर्छ भन्ने अर्थ पनि लगाउने गर्छन्। जे होस्, हामीले हाम्रो इतिहासको एउटा गौरवको रूपमा, हामीले एउटा राष्ट्रिय विभूतिको रूपमा मानेको महिलालाई वर्तमानको सेवाको निम्ति सदुपयोग गर्नु र त्यो मार्फत वर्तमान जनताका आवश्यकता परिपूर्तिको निम्ति त्यसलाई अगाडि बढाउनु हाम्रो कर्तव्यभित्रै पर्न आउँछ। र यो बहस त चलि पनि राख्नुपर्ने हुन्छ, इतिहास सम्बन्धी बहसहरू। तर त्यो बहसले हाम्रो राष्ट्रको एकतालाई अझ बलियो पार्ने, हाम्रो समृद्धिको यात्रालाई अझ ठुलो योगदान गर्ने र हाम्रो भविष्यलाई अझ सुन्दर बनाउनेको रूपमा चलोस् भनेर हामी सबैले त्यो कामना गर्नु पनि पर्दछ। मैले नेपालको चाहिँ सन्दर्भमा जति पनि यो त्रिकोण ट्रायङ्गुलर भन्न अहिले भर्खरै सबभन्दा ठुलो हिसाबले भनियो भने लुम्बिनी, पशुपति र जनकपुरलाई जोड्ने एउटा सर्किट देशभित्रै बनाउन जरुरी छ। अनि पूर्वदेखि पाथिभरादेखि बढीमालिका चाहिँ माथि सुदूरपश्चिमको बाजुराको सम्मका सबै शक्तिपीठहरूलाई जोड्ने एउटा शक्तिपीठ सर्किट। र यसै सन्दर्भमा इतिहासकै चर्चा गर्ने सन्दर्भमा मेरो पछिल्लो पटक भारत भ्रमणमा जाँदा मैले नेपालका शक्तिपीठ र भारतका शक्तिपीठ मिलाएर एउटा शक्तिपीठ सर्किट बनाउन सम्भव छ भन्ने चर्चा पनि मैले गरेको थिएँ। र त्यसलाई सम्भव बनाइयो भने धार्मिक पर्यटनको विकासमा एउटा रिभोल्युसन, क्रान्ति नै आउन सक्छ। र त्यो धार्मिक पर्यटनको विकासले हामी दुवै देशका जनताको आर्थिक जीवनमा समृद्धिको एउटा गुणात्मक ढङ्गले नयाँ प्रक्रियाको जन्म हुन्छ भन्ने कुरा भएको थियो। र केही विद्वानहरूलाई, नेपालका र भारतका विद्वानहरूलाई राखेर यसको सम्भाव्यता अध्ययन गर्न लगाउने र यसलाई अगाडि बढाउने कुरा हामीले गरेका छौँ। यहाँहरूलाई थाहा छ, म पहिलोचोटि प्रधानमन्त्रीको रूपमा चीन भ्रमणमा जाँदा सपना जस्तो लाग्थ्यो। त्यति बेला मैले त्यहाँका राष्ट्रपतिलाई भनेको पनि थिएँ, यो त अहिले त सपना जस्तो लाग्छ। तर लासाबाट काठमाडौँ हुँदै पोखरा र लुम्बिनीसम्म रेल लैजाने कुरा र भृगुटीले खेलेको भूमिकालाई स्थापित गर्न एउटा नयाँ अभियान चलाउने कुराको ऐतिहासिक महत्त्व छ। यो सपना साकार पार्न हामीले मिलेर काम गर्नुपर्छ भनेर भनेको थिएँ।
अहिले मलाई अब यो सपना रहेन। अब यो रेल चाहिँ केही वर्षभित्र सायद तपाईँ हामी जीवित रहँदा रहँदै रेल यहाँ आइपुग्नेवाला भइ नै सकेको छ र त्यसलाई लुम्बिनीसम्म लाने र त्यो फेरि अर्को एउटा पर्यटनको विकासको निम्ति, अर्थतन्त्रको विकासको निम्ति एउटा माइलस्टोन कोसेढुङ्गा हुन्छ भन्ने मैले विश्वास लिएको छु र अहिले त्यो सपना अब विपनामा आउँदैछ। त्यहाँ हामीले जे सपना देखेका छौँ नेपाललाई, नेपालको ऐतिहासिक गौरवहरूलाई स्थापित गर्ने, त्यसबाट प्रेरणा लिने र हामीले आफ्नो अगाडि अलिक ठुल्ठुला लक्ष्यहरू निर्धारण गर्ने र ती लक्ष्य प्राप्तिको निम्ति आफूलाई समर्पित गर्ने हामी सबैको अगाडि यही आवश्यकता छ भनेर म ठान्छु। र आज सीता जन्म जयन्ती हामीले यस रूपमा मनाउँदै गर्दा म फेरि पनि आयोजकहरूलाई धन्यवाद भन्दै, यो सम्बन्धी धारणा अघि ल्याउने कमरेडहरूलाई पनि विशेष धन्यवाद भन्दै र अर्को साल चाहिँ सकेसम्म नेपालको सांस्कृतिक मन्त्रालय र प्रज्ञा प्रतिष्ठानको आयोजनामा अलिक भव्य रूपमा, अलिक विशाल त्यसलाई चाहिँ स्थापित गर्ने रूपमा यसलाई मनाइयोस्। किनकि अघि नै यहाँ कुरा आयो, यो कुरा हामी नेपालसँग मात्रै सम्बन्धित छैन, यो कुरा भारतसँग मात्रै सम्बन्धित पनि छैन, यो कुरा चाहिँ वास्तवमा थाइल्यान्ड, मलेसियासम्म र विभिन्न देशसम्म यसको साइनो सम्बन्ध छ। जनककै कुरा गर्ने हो भने नेपालमा मात्रै होइन, अघि अरुणजीले भन्नुभयो, मलाई पनि त्यो थाहा छ, थाइल्यान्डले चाहिँ आफूलाई पनि जनक राजाकै सन्तति मान्छन् र उनीहरूले त्यही रूपमा लिन्छन् भने सीता त्यहाँ स्वतः जोडिएको छ। यसको अन्तर्राष्ट्रिय आयाम पनि छ भन्ने कुरालाई हामीले बुझ्न जरुरी छ। हामीले यसो गर्दा हामी नेपालको लागि मात्रै गरेका छैनौँ, हामीले दक्षिणी एसियाको लागि मात्रै गरेका छैनौँ, दक्षिण पूर्व एसिया र पुरै संसार पनि योसँग जोडिन्छ र त्यसो गर्दा हाम्रो भूमिका पनि त्यसरी नै बढ्छ भनेर म राख्न चाहन्छु। अर्को साल अझ भव्य रूपमा आयोजना गर्नको लागि शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद।